ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ अग्निं दूतं वृणीमहे होतारं विश्ववेदसम् अस्य यज्ञस्य सुक्रतुम्। ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुरा ततम्। ॐ यो भूतं च भव्यं च सर्वं यश्चाधितिष्ठति स्वर्यस्य च केवलं तस्मै ज्येष्ठाय ब्रह्मणे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, यहाँहरू सबैमा सादर नमस्ते। म टीकाराम आर्य जैमिनी गुरुकुल टीकापुर कैलालीबाट सदा झैं आज पनि रात्रिकालीन पुनित बेलामा एउटा वेद मन्त्रको स्वाध्याय गर्ने हेतुले फेसबुकको प्रत्यक्ष प्रसारणमा उपस्थित भएको छु। सज्जन वृन्द, हिजो जुन वेद मन्त्रको चिन्तन हामीले गर्यौं त्यो वेद मन्त्रको चिन्तनले परमपिता परमेश्वर को सेवा कसरी गर्ने, उसको सेवा के हो, उसको उपासना के हो र परमपिता परमेश्वर को अनुकम्पा हामीमाथि कसरी भइरहेको छ र संसारका तमाम मानिसहरूले त्यो परमपिता परमेश्वर को सेवा कसरी गरिरहेका छन्। हरेक मत, हरेक पंथ, हरेक विचारमा एउटै ईश्वरलाई मान्ने प्रक्रिया, उसको उपासना गर्ने विधि, उसको आराधना गर्ने विधि फरक फरक चाहिँ देखिन्छन्। कहीं पनि एकरूपता चाहिँ पाइँदैन। त्यसैले वेदले परमपिता परमेश्वर को जुन उपासना गर्ने विधि छ, जुन सेवा गर्ने विधि छ, त्यो सम्पूर्ण जगतका लागि, सम्पूर्ण मानव मात्रका लागि समान रूपले चाहिँ उपदेश गरेको छ र त्यो सम्बन्धमा हामीले केही चिन्तन गर्यौं। र साथसाथै हिजो अथर्ववेदको मन्त्र जहाँ यो मानव देहलाई देवालय, शिवालय भनेर बताइएको छ र जसमा 8वटा चक्र र 9वटा द्वार भएको प्रमाण अथर्ववेदमा प्राप्त छ। अष्टचक्रा नवद्वारा देवानां पुरयोध्या भनेर भनिएको छ। त त्यसमाथि हामीले थोरै हिजो चिन्तन गरेका थियौं। त त्यसको सँगसँगै एउटा प्रसङ्ग उठेको थियो, जुन प्रसङ्ग कठोपनिषदसँग सम्बन्धित थियो। कठोपनिषद जुन पंचम बल्ली सम्म छ र त्यहाँसम्मको जुन वर्णन छ, जुन अध्यात्मको चिन्तन छ, त्यो अध्यात्मको चिन्तन यम र नचिकेताको संवादबाट सुरु भएको छ र नचिकेताका 3वटा वरको प्रसङ्ग त्यहाँ छ र यमाचार्यले दिएका वरको कुराहरू त्यहाँ छ र यी सबै कुराहरूको साथसाथै जसमा कठोपनिषदमा 11वटा द्वारको प्रसङ्ग छ भनेर आदरणीय उद्धव प्रसाद पराजुलीज्यूले भन्नुभएको थियो र त्यो मैले नि खोजेँ र त्यो खोज्दा कठोपनिषदमा 11वटा द्वार भएको यो शरीरमा त्यो प्रमाण चाहिँ छ, त्यो भेटिएको छ। त थोरै हामी त्यसमा पनि चिन्तन गर्ने छौं। के हुन् त ती 11वटा द्वार र किन ती 11वटा द्वार मानियो
के ती 11वटा द्वारले चाहिँ त्यस्तो प्रकारको जुन 9वटा द्वारले क्रिया गरेका छन् त्यो क्रिया गरेका छन् वा छैनन् र यो कुन प्रसङ्गमा चाहिँ विशेष गरेर आयो भन्ने चाहिँ कुरालाई पनि हामी थोरै बुझ्ने प्रयास आज गर्नेछौँ। किनकि जुनसुकै प्रसङ्ग पनि जब उठ्छ त त्यो प्रसङ्ग कुन प्रकरणसँग सम्बन्धित छ त्यसलाई बुझ्न पर्ने चाहिँ अति आवश्यक हुन्छ। त्यसैले वेद मन्त्रको चिन्तन गर्नुभन्दा पहिला जो 11वटा द्वारको कुरा गरेको छ उपनिषदमा, अर्थात् त्यो कठोपनिषदमा यमाचार्यले नचिकेतालाई 3वटा वर दिने क्रममा जब अन्तिम वर जुन मृत्युको बारेमा चाहिँ नि सोधेका थिए नचिकेताले, अर्थात् मृत्यु के हो, मृत्यु कसरी हुन्छ, मृत्यु किन हुन्छ र यसको कारण के हो, यी यावत कुराहरू जब सोधेका थिए त त्यसको उत्तर दिने क्रममा यो 11वटा द्वारको प्रसङ्ग आएको रहेछ। त यसमा कठोपनिषद पञ्चम बल्लीको मन्त्र 1 मा चाहिँ भनिएको छ, पुरमेकादश द्वारमजस्या वक्रचेतसः अनुष्ठाय न शोचते विमुक्तश्च विमुच्यते एतत् वै तत्। त यसमा भनिएको छ पुरम एकादश द्वारम। अब यो शरीरलाई एउटा पुर यानी नगर बताइएको छ। यसमा यो शरीर एउटा नगर हो। त्यसैले त उपनिषदका अन्य ठाउँमा पनि आएको छ नि त, यथा ब्रह्माण्डे तथा पिण्डे, जस्तो ब्रह्माण्डमा छ त्यस्तै पिण्डमा छ, यानी यो शरीरमा छ। त्यही कुरालाई उपनिषदले दर्शाएको छ। त यहाँ पनि पुरम एकादशम द्वारम, पुरम एकादश द्वारम। त यी 11वटा द्वार भएको के हो त, अथवा यो पुरी, यो नगर, यो सहर, यो शरीरलाई एउटा सहर भनेर बताइएको छ। त त्यसैले भनिएको छ पुरम नगरमा एकादश द्वारम, 11 इन्द्रिय रूपी ढोका। अब 11वटा इन्द्रियको कुरा आएको छ। त वेदमा जुन इन्द्रियको कुरा आएको छ त्यो वेदमा आएको इन्द्रिय सबै कुराहरू योसँग मिलेका छन्। जो 9वटा इन्द्रिय छन् ती सबै कुरामा यसो कुनै पनि परिवर्तन छैन, हुबहु जस्ताको त्यस्तै छ। त यसमा 2टा चाहिँ अतिरिक्त छन्, त्यसको कारण के हो त भन्ने कुरा पनि हामी यसबाट बुझ्ने प्रयास गर्नेछौँ र मैले यहाँहरूलाई सकेसम्म बुझाउने प्रयत्न गर्नेछु। त जस्तो 2टा नाक, 2टा आँखा, 2टा कान, एउटा मुख, एउटा मलद्वार, एउटा मूत्रद्वार गरेर जो 9वटा द्वारको चाहिँ वर्णन छ, 9वटा द्वार अथवा 9वटा जो इन्द्रियहरू छन् यिनीहरूको बारेमा जो वेदमा आएको छ, यसमा कुनै पनि फरक छैन। यी सबै कुराहरू यथावत चाहिँ कठोपनिषदको यो मन्त्रमा पनि रहेका छन्। त त्यसैले यहाँ भनिएको छ ढोका यानी आउने जाने मार्ग भएको, अजस्य अजन्मा, जसको जन्म हुँदैन त्यस्तो अजन्मा, अवक्र चेतसः, सरल निष्पाप कुनै पनि पाप नभएको त्यस्तो चित्त, त्यस्तो मन भएको, आत्माको अनुष्ठाय पुण्य कर्महरूको अनुष्ठान गरेर या भगवानको ध्यान चिन्तन गरेर, न त शोचति शोक गर्दछ अथवा दुःख रहित भइहाल्दछ, विमुक्तश्च शरीरबाट छुटेको यानी मरणोपरान्त, शरीर मरिसके भन्दा पछि, विमुच्यते मोक्षलाई प्राप्त भइहाल्दछ। एतद यो जसलाई जीवात्मा प्राप्त हुन्छ, वै निश्चय तत् त्यो ब्रह्म हो। त यहाँ यसरी यो मन्त्रमा यो शब्द शब्दको अर्थ हो। त यसमा जुन 11वटा द्वारको चाहिने सङ्केत छ त्यसको 2टा द्वार चाहिँ अलग छन्। ती 2टा द्वार के हुन् त भन्दा एउटा द्वार मानिएको छ नाभि। जुन नाभि छ हाम्रो शरीरमा, शरीरको ठिक बीच भागमा, त्यसैले यही कुरालाई लिएर जो वेदमा अयम यज्ञो भुवनस्य नाभिः भनिएको छ, यो यज्ञ कुण्ड सम्पूर्ण जगतको यो भुवनको
अथवा यो पृथ्वीको नाभि हो, मूल केन्द्र हो भनेर भनिएको छ। ठिक त्यसै गरी यो शरीर पनि एउटा पृथ्वी हो र यो पृथ्वीको बीचमा नाभि छ जसलाई हामी मूल केन्द्र मान्दछौँ। त्यसैले यी जो 11वटा द्वार मध्येका अरू द्वार त सिधै सिधै हामी देख्दछौँ, तर नाभिलाई द्वार मानेको छ। नाभिलाई द्वार मान्नुको कारण चाहिँ अर्को छ र अर्को द्वार तालु मानिएको छ। एउटा तालु एउटा नाभि गरेर 11वटा द्वारको संकेत यो मन्त्रमा चाहिँ नै आचार्यले गरेका छन् अथवा यमाचार्यले चाहिँ गरेका छन्। त यसको तात्पर्य के हो त भने जब यो शरीर छुट्दछ, यो शरीर छुट्ने बेला जब शरीरबाट आत्मा बाहिर निस्कन्छ त्यति बेला 11वटा द्वार मध्ये कुनै एउटा द्वारबाट आत्मा निस्किन्छ र त्यसमध्ये अन्य जो 9वटा द्वार छन्, 9वटा द्वार भन्दा पनि बढी चाहिँ या त तालुबाट, जसलाई ताल अर्को द्वार 10औं द्वार भनिएको छ, या त नाभिबाट त्यो आत्मा चाहिँ निस्कन्छ र त्यसैले यी द्वारहरू 11वटा द्वारहरू मध्ये कुनै न कुनै एउटा द्वारबाट आत्मा निस्केर बाहिर जान्छ र यो शरीरलाई छोडिदिन्छ भन्ने चाहिँ प्रकरण यसमा आएका कारणले नाभि र तालुलाई यसमा चाहिँ दुईटा द्वार मानिएको छ र यसरी मिलाएर 11वटा द्वारको चाहिँ संकेत यसमा गरिएको हो। तर मूलतः जुन चाहिँ देखिने द्वार, निरन्तर क्रिया गर्ने जो द्वारहरू छन् ती द्वार भनेका 9वटै हुन् र त्यसैको साथसाथै नाभि र तालुलाई चाहिँ त्यसको संज्ञा चाहिँ दिइएको हो। त्यसैले यो उपनिषदमा यो कुनै गलत होइन, एकदमै सही हो, सही कुरा चाहिँ नै यहाँ देखाएको छ। त्यसैले यो प्रकरणलाई बुझ्दा वेदमा भनिएका 9 द्वार र उपनिषदमा भनिएका 11 द्वारमा कुनै पनि अन्तर छैन। यो चाहिँ थोरै प्रसङ्ग हामीले यसमाथि थोरै चिन्तन गर्ने प्रयास गऱ्यौँ र सकेसम्म मेरो बुद्धि र विवेकले भ्याएसम्म यहाँहरूलाई त्यो सम्बन्धमा थोरै भने र यहाँहरूले सुन्नुभयो। र अब जुन हाम्रो नियमित छ आज 163औं वेद मन्त्रको हामी चिन्तन गर्दैछौँ, 163औं दिनमा छौँ। त आजको वेद मन्त्र रहेको छ अथर्ववेदको। अथर्ववेद काण्ड 7 सूक्त 72 को मन्त्र 1 रहेको छ। ऋग्वेदमा मण्डल छन्, अथर्ववेदमा काण्ड छन् र यजुर्वेदमा अध्याय छन् र सामवेदमा आर्चिक छन्। त्यसैले यी अथर्ववेदको जुन काण्डमा यी कुराहरू चाहिँ आएका छन् त्यो सम्बन्धमा यसले के भनिरहेको छ, यसले दिन खोजेको सन्देश के हो त्यसलाई चाहिँ नि बुझ्ने प्रयास थोरै गर्नेछौँ र मन्त्रमा भनिएका कुराहरूलाई सकेसम्म यहाँहरूले बुझ्ने गरी भन्ने प्रयास म गर्नेछु। त अथर्ववेद काण्ड 7 सूक्त 72 को मन्त्र 1 यसले दिन खोजेको सन्देश हो कि उठ ऐश्वर्यको भागलाई हेर। के हो त ऐश्वर्य, केका लागि उठ्ने, कसरी उठ्ने त हामीले चाहिँ यही कठोपनिषदमा यमाचार्यले भन्नुभएको उत्तिष्ठत जाग्रत प्राप्य वरा निबोधत भन्नुभएको छ कि उठ जाग, जुन प्राप्तव्य छ, जे प्राप्त गर्न चाहन्छौ त्यसलाई प्राप्त गर। प्राप्त गर्न के चाहन्छौ यहाँ नचिकेतालाई सम्झाएको र नचिकेतालाई जुन कुरा सम्झाइरहनु भएको छ यमाचार्यले, त यसको तात्पर्य हो कि जुन कुरा चाहन्छौ त्यो कुरालाई प्राप्त गर। त के चाहन्छौ त भन्दा यमाचार्य कहाँ नचिकेता चाहिँ कुनै धन सम्पत्ति माग्न गएका होइनन्, कुनै विवाह गर्नुको निमित्त कन्या माग्न गएका पनि होइनन्, अथवा सांसारिक सुख सुविधा प्राप्त गर्नुको निमित्त पनि नचिकेता यमाचार्यको द्वारमा गएका होइनन्। उनलाई चाहिँ त्यो तत्त्वको आवश्यकता थियो जुन तत्त्वलाई प्राप्त गरेर ऊ संसारबाट अलग हुन चाहन्थे। धेरै लामो कथा छ र कुनै समय परमपिता परमेश्वरको असीम अनुकम्पा सदैव यसरी नै बनिरह्यो र जुन कुरा हामी गरिरहेका छौँ, जुन स्वाध्याय सन्दोहबाट केही चिन्तन हामी गर्दैछौँ, यसको समाप्तिपछि कठोपनिषद अन्तर्गत रहेर त्यसमा भनिएका कुराहरूलाई पनि
सकेसम्म यहाँहरूको माझमा पुर्याउने प्रयास म अवश्य पनि गर्नेछु र त्यसको लामो कथा छ, अत्यन्त महत्त्वपूर्ण कथा छ। त्यसलाई हामीले केवल भौतिक रूपमा मात्रै हेर्ने होइन, आध्यात्मिक रूपमा चाहिँ यदि त्यो कथालाई हामीले हेर्ने हो भने धेरै महत्त्वपूर्ण छ। कठोपनिषदले त त्यो ज्ञान प्रदान गरेको छ जुन ज्ञान पाइसकेपछि फेरि मानिस अतृप्त रहँदैन, ऊ सदैव ज्ञानामृतबाट तृप्त भइहाल्दछ। संसारमा अन्य दुःखहरू हुन सक्दछन् किनकि हामी मनुष्य हौँ, हामीले शरीर धारण गरेका छौँ, सुख दुःख मान अपमानको अनुभूति हामी सबैलाई हुन्छ। तर यति हुँदाहुँदै पनि जुन व्यक्ति कठोपनिषद जस्तो दिव्य र त्यो अनौठो ज्ञान जब उसले प्राप्त गर्दछ त त्यो प्राप्त गरेपछि फेरि उसलाई अप्राप्त केही पनि रहँदैन किनकि त्यो पनि वेदानुकूल ज्ञान भएका कारणले गर्दा। र वेद नै संसारको सबैभन्दा महत्त्वपूर्ण ज्ञान हो र वेदले नै सबै कुराहरूको ज्ञान सम्पूर्ण मानव मात्रका लागि दिएको छ। तर विडम्बना हामी मानिसहरू वेदमा श्रम गर्दैनौँ, वेदभित्र अनुसन्धान गर्दैनौँ, वेदको पठन पाठन गर्दैनौँ। यदि कसैले अलिअलि वेदको पठन पाठन गरिहाल्यो भने पनि वेद विरुद्ध मतपन्थहरू चलाएर, वेद विरुद्ध आचरणहरू गरेर वेदकै निन्दा गरिरहेको प्रत्यक्ष कुरा, त्यस्ता प्रकारका चाहिँ कुराहरू चाहिँ हामी देखिरहेका छौँ, भोगिरहेका छौँ, सुनिरहेका छौँ। त धेरै व्यक्तिहरू जसले विभिन्न प्रकारका सम्प्रदायहरू सञ्चालन गर्नुभएको छ त उहाँहरूले धेरै जसोले त वेदको नाम सम्बन्ध पनि लिनुहुन्न किनकि कुरा चाहिँ ईश्वरका गर्नुहुन्छ, कुरा जीवात्माका गर्नुहुन्छ। कतिले प्रकृतिलाई चाहिँ अलग मान्दैन, कतिले जीव र ब्रह्मलाई एउटै मान्छन्। अथवा यी यावत कुराहरू संसारमा छन्, मुन्डे मुन्डे मतिर भिन्न, हरेक व्यक्तिको मुण्डमा यानि मस्तिष्कमा बुद्धि भिन्न भिन्न छ र त्यही भिन्न भिन्न बुद्धिलाई उसले चाहिँ समाजमा परिचालित गर्छ र समाजमा देखाउँछ, समाज स्थापित गर्न चाहन्छ। जुन व्यक्ति सत्यको अनुसरण गर्दछ, सत्यको अन्वेषण गर्न चाहन्छ, त्यो व्यक्ति कसैको पनि जालमा फस्दैन। ऊ साँचो कुरालाई चाहिँ खोजेर, सत्य कुरालाई खोजेर त्यसको अनुसरण गर्दछ। जो व्यक्ति सत्यको अनुसरण गर्न सक्दैन, सत्यको अन्वेषण गर्न सक्दैन, त्यो व्यक्ति कसैको जालमा पनि फस्न सक्दछ। र त्यसरी नै तमाम मानिसहरू त्यस्तै प्रकारको जालमा चाहिँ फसिरहेको अवस्था संसारमा हामी देख्छौँ। यद्यपि सबैले आफूलाई ईश्वरकै भक्त ठान्दछन्, सबैले आफूलाई अध्यात्मवादी नै ठान्दछन्, सबैले आफूलाई धार्मिक नै ठान्दछन्। यति हुँदाहुँदै पनि बडा अनौठो छ यिनीहरूका ईश्वर सम्बन्धी चर्चा, अध्यात्म सम्बन्धी चर्चा, ज्ञान सम्बन्धी चर्चा। कतिपय त वेद भनेका बाहुनहरूले आफ्नो कमाई खाने भाँडो बनाउनका लागि बनाएका हुन् भन्ने सम्प्रदायहरूको पनि कमी छैन किनकि आफूले त पढेका छैनन्, वेद के हो थाहा छैन र आफूले गरेको कुरा चाहिँ सही हो किनकि जो हिजो जन्मे 100-150 वर्षबाट जन्मेको जुन सम्प्रदाय छ, जुन मत छ, उसले वेदको निन्दा गर्छ। र कतिपय मूर्खहरू, मैले अस्ति पनि यो कुरालाई सङ्केत गरेको थिएँ, पण्डित महेन्द्रपाल आर्यलाई कुनै ईसाईले प्रलोभन दिए, कुनै ईसाईले पत्र लेखे त उनले चाहिँ नि वेदमा प्रभु येशूको नाम भएको कुरालाई चाहिँ राख्ने प्रयास गरे। त उनले लेखेको पुरै चिठी पढेर सुनाउनु भएको थियो र त्यो यहाँहरूले युट्युबमा हेर्न पनि सक्नुहुन्छ। पण्डित महेन्द्रपाल आर्यको उसमा थोरै मैले चाहिँ सुनेको थिएँ र त्यो सुन्दा के लाग्यो त भने संसारमा कति उल्लु बनाउन सकेका छन्। वेदको ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिताः मागृध कस्यस्वित् धनम। यो यति उत्तम मन्त्र जहाँ ईश्वरको सम्पूर्ण चिन्तन गरिएको छ, ईश्वरका बारेमा बताइएको छ, त्यस्तो मन्त्रलाई लिएर यो त प्रभु येशूको नाम हो भनेर गलत अर्थ लगाउँदै सोझा साझा जनताहरूलाई फसाउने कार्य चाहिँ गरिरहेका छन्। र त्यति मात्रै होइन, र अर्कोतिर यही वेदमा, यही यजुर्वेदको 40औं अध्यायमा एउटा मन्त्र आएको छ, सपर्यगा शुक्रमकायम व्रणमस्नाविरम शुद्धम अपापविद्धम कबीर मनीषी परिभूर्याथा तत्यतोर्थान वेदधा शाश्वतीभ्यः समाभ्यः भनेर भनिएको छ। त यहाँ कबीर मनीषी, कवि शब्द आएको छ। त यो कबीर मनीषी, कवि शब्दको अर्थ के हो त यहाँ चाहिँ केही कबीर, सन्त कबीरका अनुयायी, विशेष गरेर रामपालका अनुयायीहरूले यो कबीर शब्दको अर्थ कबीर दासको हो, कबीर दास नै परमपिता परमेश्वर हो भन्ने अर्थ लगाउँदै अनेक सोझा साझा व्यक्तिहरूलाई भ्रमित पार्ने काम गरिरहेको हामी देख्छौँ। किनकि उनले लेखेका तमाम किताबहरूमा ज्ञान गङ्गा छ,
अनि जिउने मार्ग छ, यिनीहरूमा यस्तै यस्तै कुराहरू लेखेको चाहिने पाइन्छ। त यसरी वेदको अपव्याख्या गर्दै आफ्नो धुलो सोझ्याउनेहरूले चाहिँ धेरै बिगारेको पनि छ। त त्यस्ता कुराहरूबाट बच्नु अलिकति जोसँग बुद्धि छ, जोसँग विवेक छ, सबैले कमसेकम सोच्नु पर्दछ, कमसेकम सत्यलाई अनुसरण गर्नुपर्दछ, यी कुरालाई चाहिँ मनन गर्दै जानुपर्दछ। त्यसैले मन्त्रको वास्तविक अर्थलाई चाहिँ जबसम्म हामी बुझ्ने प्रयास गर्दैनौँ, जबसम्म बुझ्दैनौँ, जबसम्म स्वाध्याय गर्दैनौँ, तबसम्म त यस्तै प्रकारको भ्रम संसारमा भइरहन्छ। र यो भ्रममा धेरैजसो जसलाई वेदको बारेमा थाहा छैन, जसले हाम्रा जो दर्शनहरू छन्, षड दर्शनहरू, योग दर्शन, मीमांसा दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, वेदान्त दर्शन, यी आदि जो दर्शनहरू छन्, यिनीहरू सांख्य दर्शन आदि जो दर्शन छन्, यिनको बारेमा कुनै जानकारी छैन। एकादशोपनिषद, यद्यपि उपनिषदहरू 108वटा प्राप्त छन् आजको मितिमा, 108वटा उपनिषद हामीलाई प्राप्त हुन्छन्, तर अन्य जति पनि उपनिषदहरू छन् ती उपनिषदहरूमा साम्प्रदायिकता छ। तर जो 11वटा उपनिषद विशेष गरेर छन् तिनीहरूमा चाहिँ साम्प्रदायिकता छैन। हरेक व्यक्तिलाई सम्पूर्ण मानव मात्रको निमित्त ज्ञान दिएको छ। त्यसैले त्यस्ता उपनिषदहरूको अध्ययनबाट हामीलाई चाहिँ जीवात्माको, परमात्माको, प्रकृतिको ज्ञान प्राप्त हुन सक्दछ। र यी सबैको ज्ञान सृष्टि विद्या, अग्नि विद्या, जल विद्या, वायु विद्या, विमान विद्या, यी सबैको कुरा, सबै ज्ञान चाहिँ हामीलाई वेदबाट प्राप्त हुन्छ। तर हामी त्यो पढ्न सकिरहेका छैनौँ, हामी अनुसन्धान गर्न सकिरहेका छैनौँ। त्यसैले विडम्बना छ, हामी आयातित संस्कृतिका पछाडि दौडिरहेका छौँ, आयातित सभ्यताका पछाडि दौडिरहेका छौँ। र त्यसरी दौडिनुभन्दा यदि हामीले हाम्रो जुन वैदिक वाङ्मयभित्र रहेका तमाम ग्रन्थहरू छन्, जुन ऋषि संस्कृति छ, त्यसलाई आत्मसात गर्न सक्यौँ भने सम्भवतः हाम्रो जीवन सुखद र सरल हुन सक्दछ। र यी कुराहरूलाई हामीले उपनिषद, वेद आदिका माध्यमबाट बुझ्न जरुरी छ। त आज मैले अथर्ववेदको कुरा गर्दैछु। त यहाँ आदरणीय उद्धव प्रसाद पराजुलीजीले लेख्नु भएको छ, एकादशोपनिषद नै चर्चा गर्नु पर्ला गुरुदेव भन्नुभएको छ। अवश्य पनि समय परमपिता परमेश्वरको असीम अनुकम्पाले जबसम्म यो शरीर स्वस्थ रहन्छ, जबसम्म प्रभुको कृपा रहन्छ, यहाँहरूको सदा सहायता रहन्छ, तबसम्म सकेको कार्यमा पछि हटिने छैन। अवश्य पनि मैले जति सक्छु त्यति चाहिँ यहाँहरूको माझ पुर्याउने प्रयास अवश्य पनि गर्नेछु। र मैले त के गर्न पो सक्छु र, म त ऋषिहरूका वाणीहरू, ऋषिहरूले लेखिदिनु भएका कुराहरूलाई आफ्नो तरिकाले यहाँहरू समक्ष पुर्याउने प्रयास मात्रै हो। किनकि एउटा साधारण मानिसले ऋषिहरूको, वेदको त्यो महत्तालाई बुझ्न त धेरै गाह्रो छ। किनकि त्यो बुझ्नलाई, ऋषिहरूका ती देनलाई बुझ्न त अत्यन्त दुर्लभ छ। फेरि पनि परमपिता परमेश्वरको असीम अनुकम्पा, विद्वानहरूको आशीर्वादले गर्दा केही न केही बोल्न र भन्न सक्ने स्थिति रहन्जेलसम्म यी कुराहरू चाहिँ अवश्य पनि आउनेछन्। त आज म आजको वेद मन्त्रतिर चाहिँ जाँदैछु। र मैले भने कि अथर्ववेद काण्ड 7 सूक्त 72 को मन्त्र 1 र यसले दिन खोजेको सन्देश हो, उठ ऐश्वर्यको भागलाई हेर भनेर चाहिँ यसले दिन खोजेको सन्देश हो र उपदेश हो। र कस्तो प्रकारको ऐश्वर्य, कुन ऐश्वर्य, त्यसको बारेमा हामी चाहिँ चिन्तन गर्नेछौँ। यो वेदको मन्त्रले जसरी सम्झाएको छ त्यसै गरी हामी बुझ्ने प्रयास गर्नेछौँ। त भनिएको छ, उत्तिष्ठतावपश्यतेन्द्रस्य भागमृत्वीयं यदि श्रातं जुहोतन यद्यश्रातं ममत्तन। तो यहाँ उत्तिष्ठत, उठ, उत्तिष्ठत, उठ, र इन्द्रस्य ऐश्वर्य का। अब इन्द्र शब्दको जुन अर्थ छ, हरेक प्रकरणमा भिन्न भिन्न अर्थ छ। अब यो मन्त्रमा इन्द्रको अर्थ छ ऐश्वर्य, र कतै इन्द्र शब्दको अर्थ छ परमपिता परमेश्वर यानी ईश्वर, कतै इन्द्र शब्दको अर्थ छ विद्युत जो आकाशमा चम्किन्छ, पानी परेको बेला, बादल गर्जेको बेला चम्किन्छ। त कतै इन्द्र शब्दको अर्थ छ जीवात्मा। त्यसैले हरेक प्रकरण अनुसार त्यो नाम, त्यो शब्दको अर्थ भिन्न भिन्न हुन्छ। त यहाँ इन्द्रस्य यानी ऐश्वर्यको, यहाँ इन्द्रको भन्न मिलेन।
जस्तो पुराणमा भनिएको स्वर्गको राजा इन्द्र, त्यो अर्थ यहाँ लगाउन थाल्यो भने फेरि गलत हुन्छ। किनकि वेदमा कुनै पनि शरीरधारी जीवको नाम छैन अथवा मनुष्यको नाम छैन। तर मनुष्यका कर्मको चाहिने वर्णन वेदमा छ। मनुष्यले कस्ता प्रकारका कर्महरू गर्नुपर्दछ भन्ने कुराको वर्णन वेदमा छ। तर नाम नहुनुको कारण के हो त भने वेदमा कसैको इतिहास छैन, कसैको वंशावली छैन। जहाँ वंशावली हुन्छ, जहाँ कसैको नाम हुन्छ, त्यो त इतिहास हुन्छ। त्यसैले वेद कुनै ऐतिहासिक ग्रन्थ होइन, वेद त विशुद्ध ज्ञान हो। त्यसैले यहाँ यही कुरालाई चाहिने भनिएको छ, इन्द्रस्य ऐश्वर्यका ऋत्वियम व्यवस्थित भागम, भागलाई अवपश्यत, हेर अथवा देख, यदि त्यो श्रातम पाकिसकेको छ भने जुहोतन, होम गर, र यदि अश्रातम पाकेको छैन भने पनि ममत्तन, आनन्दित हो। तर अब के पाक्ने हो, कुन ऐश्वर्य पाक्ने हो, के को होम गर्ने हो, यो महत्त्वपूर्ण कुरा छ। त्यसैले वेदका मन्त्रहरूमा अथवा वेदमा समाजको जुन कल्पना छ त्यो अत्यन्त उदात्त छ। यदि हामी तपाईँ राजनीति गर्न चाहन्छौँ, देशमा शासन गर्न चाहन्छौँ र देशको नेता बन्न चाहन्छौँ भने पनि वेदको अध्ययन अति आवश्यक छ। यदि वेदभित्र भएको राष्ट्रिय भावनाले ओतप्रोत मन्त्रहरूलाई मात्रै पनि सङ्कलन गरेर त्यसको मात्रै स्वाध्याय, त्यसको मात्रै अध्ययन गर्ने हो भने पनि त्यो नेता जो राष्ट्रको नेता बन्न चाहन्छ, प्रधानमन्त्री बन्न चाहन्छ अथवा विभिन्न प्रकारका मन्त्रीहरू बन्न चाहन्छ, सांसद बन्न चाहन्छ अथवा कुनै नेता बन्न चाहन्छ भने त्यस्तो व्यक्तिले त्यस्ता प्रकारका वेदका मन्त्रहरू खोजिकन पढ्न अति आवश्यक छ र उसले त्यसको अर्थलाई बुझ्न पनि आवश्यक छ। त्यो बुझ्ने हो भने कुनै पनि नेता भ्रष्टाचारी हुन सक्दैन, कुनै पनि नेता उत्कोच लिन सक्दैन। र त्यसको साथसाथै कर्म, अब वेदमा कर्मकाण्ड छ, विशेष गरेर मूल रूपमा 3वटा काण्ड र त्यसका अतिरिक्त हामी विज्ञान काण्डलाई पनि 4वटा वेद भएको कारण लिन्छौँ। तर मूल रूपमा के हो, कर्मकाण्ड, उपासना काण्ड, ज्ञान काण्ड। त कर्मकाण्डको जुन विधि छ, कर्मकाण्डको अर्थ धेरै जसोले के लगाइदिए, कर्मकाण्डको अर्थ विभिन्न प्रकारका आकृतिहरू निर्माण गर अनि पूजा गर, पाठ गर, त्यही कर्मकाण्ड हो भन्नेमा सीमित रह्यो। कर्मकाण्ड त्यो हो, कर्मकाण्डको एउटा अङ्ग त्यो पनि हो। त कर्मकाण्डको तात्पर्य के हो भने यदि तपाईँ कुनै सरकारी नौकरी गर्नुहुन्छ, कुनै कार्यालयमा काम गर्नुहुन्छ भने तपाईँका कर्म कस्ता हुनुपर्छ भन्ने पनि हो कर्मकाण्ड। तपाईँ कुनै सरकारी शिक्षक हुनुहुन्छ अथवा सरकारी कुनै कर्मचारी हुनुहुन्छ, कुनै ठाउँमा पनि काम गर्नुहुन्छ भने तपाईँका कर्म के हुन्, तपाईले कसरी कर्म गर्नुपर्दछ भन्ने बोध तपाईलाई हुन आवश्यक छ। र त्यो बोध यदि कहीँबाट हुन्छ भने त्यो वेदबाट हुन्छ। किनकि वेदबाट यदि त्यो कर्मको महिमा उसले बुझ्ने हो भने फेरि कुनै पनि अफिसरले, कुनै पनि ग्राहकबाट, कुनै पनि सेवाग्राहीबाट कुनै प्रकारको घुस उसले लिँदैन, किनकि ऊ घुसदेखि डराउँछ। र जो परमपिता परमेश्वरमा विश्वास गर्दछ, केवल एउटा सामान्य मन्दिरमा विश्वास गर्ने, सामान्य मस्जिदमा अथवा चर्चमा गएर मात्र विश्वास गर्नेहरूमा त्यो उदात्त भावना कहिल्यै पनि प्रकट हुँदैन। जसले ईश्वरलाई सर्वत्र देख्दछ, सबै ठाउँमा देख्दछ, त्यो व्यक्तिभित्र मात्र त्यो उदात्त भावना प्रस्फुटित हुन सक्दछ। र जसले एकदेशी, एक ठाउँमा रहने र त्यस्तो प्रकारको कल्पना गरेर ईश्वरलाई असीमित ईश्वरलाई सीमित बनाउन खोज्छ भने त्यो केवल त्यो ठाउँमा पुगेको बेला मात्र ओहो यहाँ त गर्न हुँदैन, यो मन्दिर हो, मन्दिरभित्र चाहिँ चोरी गर्न हुँदैन भन्ला। तर मन्दिरभन्दा बाहिर गएपछि यहाँ जे गरे नि हुन्छ भन्ला। जस्तो कतिपय मांसाहारी व्यक्तिहरू के गर्छन्, एकादशीको दिन छ, आज त एकादशी हो, म त मासु खाँदिनँ, किनकि एकादशीका दिन मासु खान हुँदैन भन्छ। र ऊ द्वादशीका दिन जति पायो त्यति मासु खाइदिन्छ। र त्यस्तै गरेर विभिन्न कुराहरू छन्, भोजनमा त्यस्तै बखेडा छ। र एकादशीको दिन भात खायो भने अनि जति भातका सीता खायो त्यति चाहिँ किरा खाए बराबरको पाप लाग्छ भन्ने किसिमको कतिपय किताबहरूमा लेखिएको पाइन्छ। र जस्तो कृष्ण र अर्जुनको संवादमा, कृष्ण संवादमा चाहिँ लेखिएको छ, ज्ञानमाला भन्ने एउटा किताबमा, त्यसमा चाहिँ यी कुराहरू चाहिँ राखिएका छन्। त
त यो के हो त भने कुनै पनि कर्मलाई सीमामा, समयमा, स्थानमा बाँधेर आफ्नो अनुकूल बनाउने प्रयास मात्रै हो। र यदि तपाईलाई चाहिँ एकादशीको दिन भात खाँदा त्यस्तो किरा खाए जस्तै हुन्छ भने द्वादशीमा पनि त्यही हुन्छ। किनकि परमपिता परमेश्वरले जुन अन्नको उत्पादन मनुष्यका लागि गर्नुभएको हो नि, जुन उद्देश्यका लागि गर्नुभएको छ, त्यो त्यही उद्देश्यमा चाहिँ नै त्यसको प्रयोग हुनुपर्दछ। यदि त्यसको गलत प्रयोग गर्यो भने चाहिँ पाप लाग्दछ, त्यो यथार्थ हो। त्यसैले मानिसले यस्तै यस्तै कुराहरूमा चाहिँ नै मानिसलाई ईश्वरप्रतिको विश्वास जुन छ त्यसबाट विमुख गरेको अवस्था चाहिँ देखिन्छ। त्यसैले परमपिता परमेश्वरमाथि जसले विश्वास गर्दछ त उसले एउटा डर चाहिँ के हुन्छ भने कि मैले जस्ता प्रकारका कर्महरू गर्दछु र यो कर्मको फल मलाई अवश्य पनि परमपिता परमेश्वरले दिनुहुन्छ, त्यसैले मैले लुकेर भए पनि कुनै प्रकारको नराम्रो कार्य चाहिँ गर्न हुँदैन भन्ने बुझ्दछ। र किनकि उसले सर्वत्र ईश्वरलाई देखेको छ, उसको मनमा के हुन्छ भने मैले यहाँ यो काम गरिरहँदा पनि परमात्माले देख्नु भएको छ, मैले कसैलाई नराम्रो बोल्दा पनि परमात्माले सुन्नु भएको छ, यो ज्ञान उसलाई भइहाल्दछ। जब यो ज्ञान उसलाई हुन्छ त्यसपछि ऊ पापयुक्त धनको कमाई कहिल्यै पनि गर्दैन, ऊ सदैव धर्मयुक्त धनको कमाई गर्दछ, धर्मपूर्वक कमाई गर्दछ र त्यसको चाहिँ उचित व्यवस्थापन पनि गर्दछ अथवा उचित खर्च पनि गर्दछ, जहाँ जसरी गर्न पर्ने त्यसरी गर्दछ। नभए धेरै चाहिँ कस्तो छन् भने जो घुस लिन्छन्, घुस लिएर पैसा कमाउने प्रयास गर्दछन्, तिनीहरूले लिएको घुस फेरि कुनै राम्रो काममा जाँदैन, कुनै परोपकारमा जाँदैन, कुनै समाजको सेवामा जाँदैन, कुनै राष्ट्रको विकासमा जाँदैन। तिनीहरूको त्यो घुस लिएको पैसा भनेको सुरा र सुन्दरीमा चाहिँ गइरहेको हुन्छ। किनकि रात पर्न पाएको हुँदैन, उनीहरू चाहिँ ठुल्ठुला होटलहरूमा गएर त्यस्तै प्रवृत्तिमा चाहिँ डुबेको अवस्था चाहिँ देखिन्छ। र त्यसो गर्दा के हुने भयो त भन्दा त्यो पापको कमाई पापमै चाहिँ उनीहरूले फालिरहेको हुन्छन्। त्यसैले त्यस्तो गर्न हुँदैन। त्यो नगर्नका लागि वेदको कर्मकाण्ड बुझ्नु पर्यो र वेदको कर्मकाण्ड यदि तिनले बुझेनन् भने फेरि कहिल्यै पनि उत्कोच लिँदैनन्। उनलाई डर हुन्छ, यदि मैले यो लिएँ भने परमात्माले मलाई क्षमा गर्नुहुने छैन, किनकि परमात्माले हेरिरहनु भएको छ भन्ने बोध उसलाई हुन्छ र उसले त्यस्ता कर्महरू गर्दैन। त त्यसैले जुन कुराहरू चाहिँ भनिएको छ यहाँ चाहिँ वेदले आदेश के गरेको छ त भन्दा समाज समृद्ध, पुष्ट, धन धान्यले भरपूर हुनुपर्दछ। कुनै चिजको पनि समाजमा कमी हुनु हुँदैन, राष्ट्रमा कमी हुनु हुँदैन, राष्ट्रको कुनै पनि व्यक्ति भोकले मर्नु हुँदैन, राष्ट्रको कुनै पनि व्यक्ति नाङ्गो रहन हुँदैन। यो उदात्त भावना चाहिँ वेद अनुसार यदि हामीले गर्यौँ भने कुनै पनि नेता भ्रष्टाचारी हुँदैन। ऊ आफ्ना नागरिकको, आफ्ना जनताको सेवा सुरक्षामा कुनै पनि कमी हुन दिँदैन। ऊ किनभने उसले चाहिँ सदैव राम्रा कामहरू गर्छ, सदैव दुखीको सेवा गर्छ, सदैव नाङ्गालाई चाहिँ उसले लुगा दिन्छ, कपडा दिन्छ, जो भोको छ उसलाई अन्न दिन्छ। किनकि उसले जुन भ्रष्टाचार गर्छ त्यो पैसाबाट यदि उसले दिने हो भने तमाम भोकाहरूको चाहिँ नै पेट भरिन सकिन्छ, तमाम नाङ्गाहरूको चाहिँ शरीर छोप्न सकिन्छ। त्यस्तो प्रकारको ज्ञान उसलाई प्राप्त हुन्छ र त्यस्तै व्यक्ति नेता हुनु पनि पर्दछ। भ्रष्टाचार गर्ने, घुसखोरी, कपटीलाई हामी नेता बनाएर चाहिँ पठाउँछौँ भने फेरि हामीले दुःख बाहेक सुख त कहिले कल्पना पनि गर्न सक्दैनौँ, सदैव हामीले दुःख नै प्राप्त हुन्छ। त्यसैले वेदले भनेको छ उत्तिष्ठ त, तिमी उठ, तिमी सबै उठ। एकजना उत्तिष्ठ त यहाँ बहुवचनको प्रयोग भएको छ। उत्तिष्ठ त तिमी अथवा तिमीहरू सबै उठ। यहाँ उत्तिष्ठ तिमी उठ भनिएको होइन, परन्तु उत्तिष्ठ त तिमी सबै उठ भनिएको छ यो मन्त्रमा। र समाजमा कुनै एकाध उन्नत छ अथवा शेष छ, अवगत परिस्थितिमा त समाज अवनत र अशान्त नै रहनेछ। हामीले जुन समाजमा देखिरहेका छौँ त्यही त देखिरहेका छौँ, त्यस्तै अवस्था त हाम्रो छ। अतः तिमी सबै उठ। आदेश भयो कि उठेर के गर्ने? उठ्न त उठ, तर उठेर के गर्ने? केवल उभिने होइन। त्यसैले भन्छ अब पश्यत्येन्द्रस्य भागमृत्वीयम्, र ऐश्वर्यको व्यवस्थित भागलाई देख, ऐश्वर्यको व्यवस्थित भागलाई हेर। उपनिषदले यस पूर्वार्धको सुन्दर शब्दमा अनुवाद गरेको छ के
उत्तिष्ठत जाग्रत प्राप्य वरा निबोधत। यो पनि कठोपनिषदको मैले अघि पनि यसो संकेत गरेँ। कठोपनिषद 1:3-14 र उठ जाग र श्रेष्ठ पदार्थहरूलाई प्राप्त गरेर होसमा आऊ, सचेत बन। होसमा आऊको अर्थ के हो? सचेत बन, सही मार्गमा लाग। र उपनिषदले भन्यो प्राप्य वरा निबोधत, श्रेष्ठ पदार्थहरूलाई प्राप्त गरेर होसमा आऊ। र वेदले भन्यो अपवस्य तेन्द्रस्य भाग मृत्युयम, र ऐश्वर्यको व्यवस्थित भागलाई देख। वर पदार्थ र ऐश्वर्यको व्यवस्थित भागमा कुनै अन्तर छैन। अवपश्यतको अर्थ हो गहिरो दृष्टिले हेर। निबोधतको अर्थ हो सम्झ, बुझ, होसमा आऊ। त दुवैको भावमा समानता छ। यदि हामी होसमा आउँदैनौँ, बुझ्दैनौँ, बुझ्ने प्रयास गर्दैनौँ भने त पढ्नु बेकार हो, सुन्नु बेकार हो, भन्नु बेकार हो। त्यसलाई बुझेपछि न मान्छेमा चाहिँ त्यो उसभित्र उत्तम भावना चाहिँ जागृत भएर आउँछ। र त्यो उत्तम भावना जब जागृत हुन्छ त उत्तम भावनाले मानिसलाई उत्तम बनाउँछ र असल मार्गमा लाग्ने प्रेरणा दिन्छ। र उपनिषदको वर, श्रेष्ठ पदार्थ धेरै सुन्दर छ, किन्तु वेदको ऋत्वियम भागम, व्यवस्थित भाग धेरै महत्त्वको छ। सृष्टिका पदार्थहरूमा सबैको भाग छ, कसैको थोरै, कसैको धेरै। यस थोरै या अधिक अन्धाधुन्द विभाजनमा अवलम्बित होइन, परन्तु जसले जस्तो कमाई गरेको छ, जसले जस्तो कमाएको छ त्यसका अनुसार व्यवस्थित छ। वेदले यस व्यवस्थित भागको कुरा भनेर यसलाई प्राप्त गर्ने उपायको पनि निर्देश गरेको छ। कसरी प्राप्त गर्ने भन्ने कुराको निर्देश गरेको छ। अर्थात् जस्ता कर्म गर्नेछौ, सृष्टिका पदार्थहरूमा राम्रो या नराम्रो, अधिक या अल्प, त्यस्तै तपाईको भाग रहनेछ। त्यसमा घटबड गर्ने अधिकार कसैसँग पनि छैन अथवा कसैलाई पनि छैन। वेदले उत्तरार्धमा यस्तै कुरा भनेको छ जसमा बलिहार हुनेलाई र जिउन चाहन्छ अथवा त्यस्तो प्रकारको भाव चाहन्छ। र यदि श्रातम जुहोतन, यदि पाकेको छ भने होम गरिदेऊ। अर्थात् ऐश्वर्यको पराकाष्ठामा पुगेर त्यसलाई होम अर्थात् इदं न मम, यो मेरो होइन भन्ने भाव राख्न सक। भगवानको मार्गमा सम्पूर्ण कर्मलाई समर्पित गरिदेऊ। र धनको त्यागमा सुख छ, संग्रहमा दुःख छ। हामीसँग जति संग्रह हुँदै जान्छ त्यति हामी दुखी हुँदै जान्छौँ, जति त्याग हुँदै जान्छ त्यति हामी सुखी हुँदै जान्छौँ। किनकि जब त्यो भावना जागृत हुन्छ कि मैले कुनै एउटा नाङ्गो व्यक्तिलाई लुगा दिएँ भने सन्तुष्टि हुन्छ, कुनै भोकोलाई अन्न दियो भने सन्तुष्टि हुन्छ। यदि त्यो गर्न सकेन, छन् त छ, तमाम छ, तर दिन सकेन भने केही काम छैन। त्यसैले त भनेको छ वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम, अर्थात वृथा दानम धनाढ्येषु वृथा तृप्तेषु भोजनम वृथा वृष्टि समुद्रेषु वृथा दीपो दिवापि च। धनाढ्यलाई, सम्पन्न व्यक्तिलाई दिएको दानको कुनै अर्थ छैन। दान त त्यो भोकोलाई दिने हो जसको पेट भोको छ, दान त त्यसलाई दिने हो जसको शरीर नाङ्गो छ,
शरीरमा लगाउने लुगा छैन, पेट भर्नको निमित्त अन्न छैन, त्यस्तोलाई दिएको दान दान हो। र यदि त्यही दान त्यो भोकोलाई नदिएर कुनै धनाढ्यलाई दिइन्छ भने त्यो धनाढ्यले त्यो दानको महत्त्वलाई बुझ्न सक्दैन, किनकि ऊ आफै सम्पन्न छ, त्यसले त्यो बेकार हो। धनाढ्यलाई दिएको दान व्यर्थ छ। त्यसैले भनेको वृथा दानम धनाढ्येषु वृथा तृप्तेषु भोजनम। अघाएकोलाई भोजन दिएर के का, ऊ त्यसको महत्त्वलाई बुझ्न सक्दैन, किनकि ऊ त अघाएको छ। यदि त्यही भोजन भोको व्यक्तिलाई दिने हो भने कति खुसी हुन्छ। त्यसैले भने वृथा वृष्टि समुद्रेषु, समुद्रमा आफै त्यत्रो जल राशि छ भने त्यो जल राशि, त्यो समुद्रमा पानी पर्नुको अथवा पानी चढाउनुको के अर्थ, त्यो पनि वृथा छ, बेकार छ। जस्तो हामी कर्णालीको पानी उठाएर कर्णालीमै चढाउँछौँ भने त्यसको कुनै अर्थ छैन। यदि कर्णालीको पानी उठाएर जहाँ सुक्खा छ त्यहाँ हाल्यो भने त्यसको अर्थ छ, त्यो काम छ। त्यसैले वृथा वृष्टि समुद्रेषु वृथा दीपो दिवापि च। र सूर्यको प्रकाशले सारा जगत प्रकाशित भइरहेको बेला दियो बालेर देखाउनु मूर्खता हो, त्यो पनि बेकार छ, त्यो पनि वृथा छ, त्यसको पनि कुनै अर्थ छैन। यसरी यति महत्त्वपूर्ण ज्ञान चाहिँ दिइएको छ। र त्यसैले वेदले उत्तरार्धमा यस्तो कुरा भनेको छ कि जसमा चल्नाले यदि श्रातम जुहोतन, जुन भनेको छ यदि पाकेको छ भने होम गरिदेऊ भनेको छ। अर्थात् ऐश्वर्यको पराकाष्ठामा पुगेर त्यसलाई होम इदम नमम, यो मेरो होइन भनेर भगवानको मार्गमा अथवा भगवानलाई समर्पित गरिदेऊ। धनको त्यागमा सुख छ र सङ्ग्रहमा दुःख छ भनिएको छ। यी कुराहरू चाहिँ यसमा आएका छन्। र अगाडि भनिन्छ यद्य श्रातम ममत्तन, यदि काचो छ भने पनि मस्त हो, आनन्द भएर बस। र काचोमा दुःख मान्ने अधिकार छैन र पाकेकोलाई राख्ने अधिकार छैन। र काचोमा शोक गर्न आवश्यक छैन। र यसलाई भनिएको छ हानि लाभमा समता। त्यसैले त योग दर्शनमा भनिएको छ, तपको बारेमा भन्दा योग दर्शनमा महर्षि पतञ्जलिले योग सूत्रमा लेख्नु भएको छ, तपो द्वन्द्व सहनम। सुख दुःख हानि लाभ मान अपमानमा समतुल्य हुनु चाहिँ तप हो। केवल आँखा बन्द गरेको छ, मनमा ईर्ष्या छ, कुनै प्रकारको परमपिता परमेश्वरको ध्यान छैन, अनेक प्रकारका कष्टहरू छन्, अनेक प्रकारका चाहिँ आकाङ्क्षाहरू छन् भने त्यो तप होइन। र तप त त्यो हो जो द्वन्द्वहरू छन्, त्यो द्वन्द्वलाई सहन गर्दै आफ्नो जो परम लक्ष्य छ त्यो लक्ष्य प्राप्तिमा निरन्तर लागिरहनु चाहिँ तप हो। त्यसैले वेद ऐश्वर्य प्रदान गरेर पनि शान्त राख्न चाहन्छ। धन सम्पत्तिको मालिक बनाएर पनि शान्त राख्न चाहन्छ, नम्र बनाउन चाहन्छ। यो हो वेदको शिक्षा, यो हो वेदको समाज व्यवस्था, यो हो वेदको राष्ट्रिय व्यवस्था, यो हो वेदको राजनीतिक व्यवस्था, यो हो वेदको कर्मकाण्डीय व्यवस्था। त्यसैले कर्मकाण्डको अर्थ केवल पूजापाठ गरेर खानुलाई सम्झनु भनेको मूर्खता हो। कर्मकाण्डको अर्थ हो एउटा मनुष्यले आफ्नो जीवनमा आफू गरिरहेको कार्यमा दत्तचित्त भएर त्यो कार्यलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी उत्तम बनाउन सकिन्छ, कसरी सबैलाई सुख पुर्याउन सकिन्छ, त्यही कर्मकाण्ड हो। त्यो कर्मकाण्डलाई जसले त्याग्दछ त्यो व्यक्ति कहिल्यै पनि कर्मको महत्तालाई बुझ्न सक्दैन। यी कुराहरू चाहिँ यो मन्त्रमा भनिएको छ। त सज्जनवृन्द यहाँहरूले चाहिँ यति बेलासम्म सुन्नुभयो, सुनेर साथ दिनुभयो र वेदको यो मन्त्रलाई पढेर यसको भावलाई, यसको शब्दार्थलाई सकेसम्म चाहिँ सम्झाउने प्रयास गरेँ र यहाँहरूको माझ पुर्याउने प्रयास गरेँ। र यहाँहरूले यतिन्जेलसम्म अत्यन्त धैर्यताका साथ
सुन्नुभयो, सुनिदिनुभयो र यो आफूसम्म मात्रै सीमित नराखेर धेरैसम्म पुर्याउने प्रयास यहाँहरूले पनि गरिदिनु हुनेछ, जसले गर्दा धेरैलाई यो सम्बन्धित जानकारी प्राप्त होस् भन्न पनि चाहन्छु। र यहाँहरूले सुनिदिनु भएकोमा कोटिसह साधुवाद पनि दिन चाहन्छु। र भोलि फेरि समय र प्रविधिले साथ दिएको खण्डमा फेरि अर्को वेदको मन्त्र लिएर यसरी नै फेरि चिन्तन गर्नेछौँ, फेरि मनन गर्नेछौँ र केही जान्ने र जनाउने प्रयास गर्नेछौँ। त यहाँहरूसँग भएका जुन ज्ञान राशि छ त्यसलाई पनि यहाँहरूले यही फेसबुकको माध्यमबाट अथवा यसैमा आफ्ना टिप्पणीहरूद्वारा पनि राख्न सक्नुहुनेछ, किनकि यहाँहरूले जे जस्तो जान्नुभएको छ, जसरी बुझ्नुभएको छ त्यो कुरालाई पनि राख्नुभयो भने अझै निखार चाहिँ आउन सक्दछ, अझै हामी बुझ्न सक्दछौँ, अझै हामी मन्थन गर्न सक्दछौँ र त्यो मन्थनबाट एउटा त्यस्तो प्रकारको नौनी निस्किनेछ जुन नौनी प्राप्त गरिसकेपछि फेरि अरू कुनै प्राप्तव्य रहँदैन। यस्तो प्रकारले हामीले सदैव वेदको स्वाध्याय गर्दै आफ्नो जीवनलाई जुन मानव देह परमपिता परमेश्वरले हामीलाई दिनुभएको छ यसको कल्याण गर्ने प्रयास हामी सबैले गर्नुपर्दछ। यो आत्माको कल्याणको निमित्त हामीले असल कार्यहरू गर्नुपर्दछ। यति भन्दै र यहाँहरू सबैलाई पुनः सादर नमस्ते गर्दै म मेरो